राष्ट्रीय आयुर्वेद एसोसिएशन नेपाल लुम्बिनीको प्रथम भेला बुटवलमा सम्पन्न भएको छ। प्रथम भेलाको एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय आयुर्वेद महाशाखा प्रमुख डाक्टर पुष्पराज पौडेलले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै डाक्टर पौडेलले यस्ता संस्था खोल्नु समाजको लागि राम्रो भएको बताउँदै उहाँले आयुर्वेदको विकासका लागि पनि महत्त्वपूर्ण हुने बताउनुभयो। राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपालका केन्द्रीय उपाध्यक्ष शालिकराम भुसालले आयुर्वेदको विकास र निकासका लागि राज्यसँग सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले राज्यले आयुर्वेदको नीति निर्माण गर्दा कुन संस्थासँग सहकार्य गर्ने भन्दा राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपालसँग तरिकाले काम गर्नुपर्ने बताउनुभयो। भुसालले आयुर्वेदको विकासका लागि सम्पूर्ण आयुर्वेद कर्मी एकजुट भएर लाग्नुको विकल्प नभएको बताउनुभयो। यो संस्था निर्देशनले नभई नीतिले चल्ने संस्था भएको उपाध्यक्ष भुसालको भनाइ छ। विज्ञानमा भएका आफ्नो पेसामा भएका सही राम्रा कुराहरूलाई समाजमा विकाउ गर्न सोसल ब्रान्डिङ गर्न पर्चेसिङ हुन्छ काम सेवाको पनि पर्चेसिङ गर्नका लागि यी र यस्ता संस्थाहरूको अपरिहार्यता छ। त्यसर्थ यो व्यक्तिगत भन्दा पनि जेनरल इन्ट्रेस्ट जहिले पनि यो फोयल्सको कोरिङ फिजिकल अफ म्यानेजमेन्टलाई पनि के हुन्छ हुन्छ भने जेनरल इन्ट्रेस्ट जहिले पनि हाबी हुनुपर्छ। अब एउटा पर्सनल इन्ट्रेस्ट भन्छ प्रसिमित व्यक्तिगत स्वार्थ र व्यक्तिगत स्वार्थ क्षतिका लागि भन्दा पनि सामूहिक स्वार्थका लागि यो संस्थाले सामूहिक रूपमा सौदाबाजी गर्ने शक्ति हासिल गरोस्, त्यस्तो शक्तिको जागरणा गरोस्, त्यस्तो समय दिन सक्ने साथीहरू चाहिँ उसको यसै गरी हाम्रो नेपाल राज्यभरिमा चार महिनाको फिगर आज सहित एक नम्बर प्रदेश प्रदेशको चाहिँ अधिवेशन हुँदै गर्दा तिनवटा प्रदेश क्लियर हुनेछ र 38 जिल्लामा तदर्थ समिति गठन भइसकेको छ। 72 जिल्लामा त्यसका चाहिँ हाम्रा प्रतिनिधिहरू चयन भइसक्नु भएको छ। लुम्बिनी आयुर्वेद चिकित्सालय विकास समितिका सदस्य दुर्गा गौतम आचार्य, राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल नवलपरासी जिल्ला अध्यक्ष दिनबन्धु मिश्र, सिद्ध फर्मुलेसनका संचालक रामचन्द्र पौडेल, स्वास्थ्य कर्मी समाज लुम्बिनी प्रदेशका उपाध्यक्ष ध्रुव भण्डारी, राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल रूपन्देहीका जिल्ला अध्यक्ष दीपक कार्कीको स्वागतमा भएको कार्यक्रमको राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल लुम्बिनी प्रदेशका संयोजक नरहरि अर्यालको अध्यक्षता र कमल शर्मा चापागाईको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल लुम्बिनीको प्रथम भेलामा दुईजनालाई सम्मान गरिएको छ। सम्मानित हुनेमा स्वास्थ्य समाचारका चन्द्रकान्त खनाल र सिद्ध फर्मुलेसनका संचालक रामचन्द्र पौडेललाई दोसल्ला प्रमाण पत्रले सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर पुष्पराज पौडेल, राणाका केन्द्रीय उपाध्यक्ष शालिकराम भुसाल र प्रदेश संयोजक नरहरि अर्यालले सम्मान गर्नुभएको हो। राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल लुम्बिनीको प्रथम भेलाले नरहरि अर्याल नवीनको अध्यक्षतामा 15 सदस्यीय समिति चयन गरेको छ भने 3 सल्लाहकार समिति समेत चयन गरेको छ। समितिको उपाध्यक्ष दीपक पन्थी, सचिव कमल शर्मा चापागाई, सहसचिव प्रदीप कोषाध्यक्ष रिता गेवाली रहनु भएको छ भने सदस्यहरू भूपेन्द्र डिसी, माधव बस्याल, दीक्षा भण्डारी, जीवन बस्याल, डाक्टर आविष्कार अधिकारी, धर्मराज भण्डारी, कमल आचार्य, डाक्टर गोविन्द गोपाल नेउपाने, मनोज राय र थानेश्वर नेउपाने रहनु भएको छ। सल्लाहकारमा वरिष्ठ सल्लाहकार चन्द्रकान्त खनाल, प्रकाश गेवाली र डाक्टर सन्तोष गौतमलाई चयन गरिएको प्रदेश अध्यक्ष अर्यालले बताउनु भयो। अर्को कुरा मलाई मनमा लाग्छ, हामीले धेरै अधिकारका कुरा गर्छौँ, मागका कुरा गर्छौँ, तर हामीले कन्ट्रिब्युसन चाहिँ के गर्यौँ त? हामीले यो देशको लागि, यो समाजको लागि आयुर्वेद क्षेत्रका साथीहरूले हामीले कन्ट्रिब्युसन के गर्यौँ त? हामीले तलब लिएर बिरामी हेर्ने यो कन्ट्रिब्युसन होइन, यो त कामदारको रूपमा काम गरिरहेका छौँ, त्यसको लागि सरकारले स्यालेरी दिएको छ, व्यवसायले व्यवसाय गर्नुभएको छ आफ्नो मुनाफाको लागि, यसलाई पनि योगदान हामीले मान्न सकिँदैन। हामी निस्वार्थ रूपमा कम्युनिटीमा के गर्यौँ त? केही उदाहरणहरू छन्,